नेपाली राजनीति में नेपाली कल्चर जो संस्कार हिजो को दिन में एउटा मर्यादित जो खाल सुव्यवस्थित सम्मानजनक ढंग ने जाने रहा मतर व्यक्त करने कमिटी प्रणाली दलितवादी संगठनात्मक वात्सल्य नेचुरल आईवीएफ आधुनिक चिकित्सा उच्च सफलता दर अन्तर्राष्ट्रिय स्तरको उपचार द्वारा सन्तान प्राप्ति सम्भव छ। कमिटी प्रणालीबाट हामीले हरेक समस्याहरू विचारहरू भिन्न मतहरूलाई छलफल गर्दै समाधान गर्दै आएका छौँ गर्नुपर्छ। यहाँ अलिकति चित्त बुझेन कसैलाई आफूलाई चित्त बुझेन भने मैले भने हुनुपर्छ होइन भने म कहाँ आउने म त उपस्थित हुनु म त राजीनामा दिन्छु यी खालका जुन अभिव्यक्तिहरू आउँछ पार्टी म बिना पृथ्वी हुँदैन भन्ने चिन्तन जो छ यो चिन्तन गलत हुन्छ र यहाँ व्यक्ति नभए पनि पार्टी चल्छ देश चल्छ जीवन चल्छ र अन्तर सङ्घर्षले पार्टीको जीवन दिनुपर्छ। एकता सङ्घर्ष रूपान्तरणको विधि हुन्छ यहाँ त के हुँदैछ भने एकता सङ्घर्ष फुट ध्वंस हामीले निर्माण गर्ने कि ध्वंस अहिलेको हाम्रो लक्ष्य के हो उद्देश्य के हो अहिलेको निर्माण एकता र हामीले पार्टीले लिएको नीति नेतृत्वले लिएको दर्शन के हो त भन्दा फेरि समृद्ध नेपाल भने त्यसमा सुखी नेपाली भनेको त आम समाजवादतिर उनु कसरी नै जान सक्छ त यतिखेर तपाईँ हामीसँग जिम्मेवारी कहाँ छ त भन्दा अब हाम्रो राष्ट्रिय महाधिवेशनलाई हामीले सफलतापूर्वक कसरी सम्पन्न गर्छौँ दक्षिणपट्टि अवसरवादमाथि कसरी प्रहार गर्छौँ सङ्गठनात्मक अराजकतावादमाथि कसरी प्रहार गर्छौँ र हामीभित्र भएका विपरीतलाई हामीले कसरी परास्त गर्छौँ र हामीले एकताबद्ध भएर कम्युनिस्ट आन्दोलन र पार्टीलाई कसरी लैजान्छौँ भन्ने यी चुनौतीहरू कुनै किसिमको असहमति र असन्तुष्टि जनता र कार्यकर्ताका बिचमा लिएर जाने कुराले कुनै कसैलाई पनि फाइदा हुने भएको छैन। हाम्रो आन्दोलनलाई त्यसले ठुलो धोका देला नोक्सानी दुर्याउला विपक्षीहरू खुसी होला विरोधीहरू अलिकति हौसिएला तर हाम्रो पार्टी पनि त्यसलाई कुनै पनि उपलब्धि हुने वाला छैन। सबै कमरेडहरू मलाई लाग्छ तपाईँहरू अत्यन्त धेरै जिम्मेवार हुनुहुन्छ र जिम्मेदारीका साथ तपाईँहरूले काम सम्पन्न गर्नुभएको छ र अब हामी बडो एकताबद्ध ढङ्गले अगाडि बढ्नुपर्नेछ। नीतिमा समस्या छैन विचारमा समस्या छैन लक्ष्य र उद्देश्यमा समस्या छैन नेतृत्व हाम्रो यति धेरै स्थापित भयो कि नेपालको राजनीतिक इतिहासमा हाम्रो पार्टीको अध्यक्ष केपी शर्मा ओली नेपाली जनजनमा जसरी स्थापित हुनुभएको छ यो नेपाली राजनीतिको इतिहासमा कहिलेसम्म यस्तो हुन सकेको छैन। कहिले कहिले हामीले आफ्नै शक्तिलाई आफ्नै नेतृत्वलाई नजरअन्दाज गर्ने कमाग्ने त्यसको महत्त्व नबुझ्ने यस्तो हुने गर्छ यो धेरै ठुलो महत्त्वको विषय बनेको छ।